भनेदेखि कि त अब अघि घाँस काटेर आउने क्रममा यहाँ आइपुग्दा देख्यो भन्छन् होइन? होइन, घाँस काट्न तर मेरो विचारमा चाहिँ अब त्यो घरमै सड्केको हो ज्यान, अन्तिममा अब उपाय लागेन होइन, केही पनि बाँच्ने कुरा पनि भएन, अब मार्छु भनेर पनि कोही कुनै बेला त नकुटेको नै हुनसक्छ। त्यो कहिलेकाहीँ चाहिँ यसो पड्काउने क्रममा नलाग्ने ठाउँमा लागिदिन्छन् अनि मान्छे त मर्छ। मर्छ, मरेपछि चाहिँ उसले अब केही आधार भएन, कति हलायो होला, बाँच्छन् कि भनेर आशा भएन, सड्कियो 100% भयो भइसकेपछि उनीहरूले चाहिँ कसो कसो गरेर नजिकै यहाँनिर अब खोलादेखि होइन यहाँ ल्याएर यहाँनिर फाल्नको लागि आएको। आदरणीय दर्शक बृन्द नमस्कार, यतिखेर लगभग रातको 7:15 गइसकेको छ र हामी इटरी उपमहानगरपालिका वडा नम्बर 4 को जुन घटनास्थलमा आइपुगेका छौँ। यही खाल्टोमा एकजना महिलाको शव विभत्स रूपमा हत्या गरेर फालिएको हामीलाई जानकारी प्राप्त भएको छ। एकदमै ढिलो जानकारी प्राप्त भइसके पश्चात हामी आउँदा आउँदै त्यो हत्या गरेको महिलाको शव चाहिँ नेपाल प्रहरीको टिमले उद्धार गरेर लगिसकेको छ। वास्तवमा कसरी घटना हुन गयो र इटरीको एउटा व्यस्त सहरमा यानि कि वडा नम्बर 4 यस्तो खालको जघन्य अपराध कसरी भयो, त्यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ र ती हत्यामा संलग्न को को हुन् ती त नेपाल प्रहरीले पक्कै पनि थाहा दिने नै छ र हामीले यहाँका प्रत्यक्षदर्शी र यहाँका स्थानीय बासिन्दाहरूसँग यसबारेमा सम्पूर्ण कुराको संवाद गरेका छौँ। हामीले तयार पारेको एक रिपोर्ट एकदमै बाक्लो रूपमा चाहिँ तपाईँको सुरक्षाकर्मी लगायत यहाँको स्थानीयहरूको चाहिँ घुइँचो लागेको छ। नेपाल रेड क्रस सोसाइटी इटरी र यहाँनिर सम्पूर्ण सुरक्षाकर्मी साथी रहनु भएको छ र यहाँ त्यो अहिले चाहिँ यतिखेर हामी घटनास्थलतर्फ चाहिँ लागिरहेको छौँ। दर्शक महानुभावहरू, जुन शव चाहिँ नेपाल प्रहरीले उठाएर लगिसकेको छ र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ एकदमै अँध्यारो भएको छ। यतापट्टि चाहिँ खोला रहेको छ होइन, खुट्टा यस्तो थियो होइन, जिउ यता थियो अनि खुट्टा चाहिँ यस्तो थियो, ठाडो खुट्टा थियो, ठाडो खुट्टा, टाउको चाहिँ कतातिर थियो, टाउको यता मैला भनेर सुने नि, हो छोरी मान्छे, हो छोरी मान्छे, कति वर्ष उमेर, त्यो 33 वर्ष, उसको नाम थाहा छ तपाईँलाई, जुन मृतकको नाम थाहा छ तपाईँलाई? मलाई नाम थाहा छैन सर। यो चाहिँ कति घन्टा अगाडि थाहा पाउनु पर्छ? यो कति घन्टा भन्दा नि यो मारो चाहिँ हिजै मारेको हो होइन, मान्छे भेटियो, भेटाएर अहिले खाना लानुभयो मलाई होइन। घर कहाँ रहेछ? घर उसको बुढीको, तपाईँको भन्नुहुन्छ भने हात्तीखरका बुढीको रहेछ, बुढाको भोटको रहेछ, मतलब घातीखर धनकुटा, धनकुटा, धनकुटा चाहिँ कसो अरे, बुढाको, बुढीको, बुढीको चाहिँ के नाम रहेछ? नाम चाहिँ थाहा भएन सर हामीलाई। चोटहरू के के कस्तो कस्तो? चोटहरू तपाईँको भन्नुहुन्छ नि यो खुट्टादेखि लिएर यो हातसम्म लिएर होइन, त्यो आफै मरेको होइन, कुटेर मारेको हो। त्यो कसरी, मतलब त्यो छुरी प्रहार गरेको थियो, खुकुरी प्रहार गरेको केही थिएन, केही थिएन, लट्ठी लट्ठी कता हिँड्नु भएको भन्दाखेरि यहाँ तलतिर बुढी हरा छ भनेर, बुढी हराउँदा हिजोदेखि खोजिन्छ त्यो भने भन्दाखेरि अन्त एउटा भाग्दै थियो, नगरपालिका काम गर्छ त्यो मान्छेले होइन, हजुर केटा हो, छानबिन त उहाँहरूले गर्नुहुन्छ नि त पुलिसले। अहिले हत्या भनेर चाहिँ उहाँले पुष्टि गरेको छैन, छैन जे भए नि शङ्खामाको घेरामा छ, शङ्खाको घेरामा छ। अब उसको बुढा हामी त रुँगेर त भएन, बच्चाहरू थियो कि थिएन? बच्चाहरू छ अरे, कतिजना छ? 11 वर्षको एउटा नानी क्याम्पस पढ्दैछ अरे धनकुटामा, एउटा 6 वर्षको छ, पनि माथि नै होला। के थरी जस्तो लाग्छ, राई लिम्बू या छेत्री बाहुन? त्यो दाई के थरी, राई लिम्बू जस्तो होइन, छोरा मान्छे चाहिँ राई हो होइन, छोरी मान्छे चाहिँ लिम्बू, यता पर पनि फाँडेको रहेछ के, मारेको छ यहाँ, एकचोटि सबैले हेर्दै हुन्छ के, माडी फाँडी भएछ सबै, यहाँ माडेको छ नि त, यहाँ त मान्छे कुस्ती खेलेको जस्तै देखिन्छ त, कुस्ती खेलेको छ दाई, यहाँ कुस्ती खेलेको छ दाई, सबै यहाँ कुस्ती खेल, हेर्नु न यो अब को को कुस्ती खेल्यो त्यो त थाहा भएन होइन, तर हेर्नु न यहाँ
यहाँ त मान्छे त त्यति सजिलो हुँदैन राम्ररी बसेको छ के यहाँ हेर त अलिकति बुवा अलिकति यस्तो झाडीमा लाइट देखाउ त अलि हाम्रो ये अलिकति हैन कुस्ती खेले जस्तै देखिन्छ के झगडा गरी गरी अथवा यहाँ नि आएर जहिले तले बसे जस्तो देखिन्छ पेलपाल गरेको छ के पेलपाल गरेको छ झाडी समर ये माथि हेर्नु न माथि हेर्नु न त्यो तेल झाडी मारेर गएको छ माथि माथि हेर्नु उ माथि यो अस्ति माथि देखाउँ त यतै गरे भाइ यतै एउटा भाग यतै माथि देखाउ न हो यहाँ माथि देखाउ हो यहाँ त लु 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 त्यहाँ के हैन अनि यो थाहा पाइसकेपछि तपाईँहरूको हो हल्ला भयो प्रहरी चाहिँ कसले खबर गरे त प्रहरी थाहा छ तपाईँको चाहिँ घर कता यहाँ स्थानीय हुनुहुन्छ कि तपाईँलाई थाहा भएन योभन्दा अगाडि हो हल्लाहरू यस्तो भएको थिएन आफ्नै श्रीमानले के लाग्छ तपाईँले यो दृश्य देखिरहँदाखेरि उहाँहरूको चाहिँ कुटपिटद्वारा नै मृत्यु भएको हो या चाहिँ के भएर मृत्यु भएको कुटपिटले कस्तो दाग कस्तो कस्तो दाग थियो तपाईँले हेर्दाखेरि निलो थियो खुट्टातिर हाततिर टाउकोतिर निले थियो है त्यो हतियारले धारिलो हतियारले हानेको जस्तो देखिन्छ कि या हातले कुटपिट गरेको जस्तो देखिन्छ कि लौरीले हानेको जस्तो देखिन्छ कि कस्तो देखिन्थ्यो त्यो दृश्यमा हेर्दाखेरि लट्ठीले नै हानेको जस्तो देखिन्थ्यो कस्तो तरिका थियो अरे देखाइदिन्थ्यो एकचोटि यहाँनिर लास्ट चाहिँ खुट्टा यता थियो टाना थियो कि गोप्रो थियो ए गोप्रो थियो है त्यस्तरी थियो है श्रीमान र श्रीमती चाहिँ के गर्थे यहाँ यो नगरपालिकामा त ट्र्याक्टरमा फोहोर उठाउने काम गर्नुहुन्थ्यो रहेछ श्रीमान चाहिँ श्रीमती चाहिँ थाहा भएन श्रीमती थाहा भएन ए तपाईँ श्रीमतीले चिन्नु भएको थियो कि थिएन बाटोमा हिँड्दाखेरि देख्नुभएको बाटोमा ए कोठामा बस्थ्यो यस्तो हेर्दाखेरि के छोरी जस्तो लाग्थ्यो तपाईँलाई उमेर कति वर्ष जस्तो लाग्थ्यो यहाँको स्थानीय बासिन्दा र प्रत्यक्षदर्शीका अनुसार चाहिँ यो ठाउँमा कुस्ती परेको र यहाँनिर चाहिँ मारेर फालिएको भन्ने कुरा चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ र इटरी उपमहानगरपालिका वडा नम्बर 4 को यहाँ नजिकै यता अँध्यारो साइडमा चाहिँ खोला छ टेङ्गुरा खोला र यहाँनिर चाहिँ यो जुन गहिरोमा लास चाहिँ फेला परेको थियो कसैको घटना यो चाहिँ यो राति 8-9 बजेको घटना हुनसक्छ रातिको अहिले भर्खरै मात्रै प्रहरीले फेरि भर्खरै मात्रै प्रहरीले भेटाए घाँस काट्ने आउने मान्छेले देखेर मतलब उकालिँदै गएर मेरो जस्तै यहाँ ठुलो घटना घट्यो यसमा यो जङ्गल हेर्दाखेरि माडमुड भएको छ माडमुड भएको छ त्यो बिचराको अब एउटा कुखुरा चल्लो काट्दा त अब धेरै हुन्छ मान्छे मार्नु त अब धेरै चाहिन्छ नि त त्यस्तो भयो होला बिचरालाई त्यसरी मार्यो त्यसले मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि कि त अब अघि घाँस काटेर आउने क्रममा यहाँ आइपुग्दा देख्यो भन्छन् होइन तर मेरो विचारमा चाहिँ अब त्यो घरमै सड्केको हो ज्यान अन्तिममा अब उपाय लागेन होइन केही पनि बाँच्ने कुरा पनि भएन अब मार्छु भनेर पनि कोही कुनै बेला त नकुटेको नै हुनसक्छ त्यो कहिले काहीँ चाहिँ यसो पड्काउने क्रममा नलाग्ने ठाउँमा लागिदिन्छन् अनि मान्छे त मर्छ मर्छ मरेपछि चाहिँ उसले अब केही आधार भएन कति हलायो होला बाँच्छन् कि भनेर आशा भएन सड्कियो 100% भयो भइसकेपछि उनीहरूले चाहिँ कसो कसो गरेर नजिकै यहाँनिर अब खोला देखेँ होइन यहाँ ल्याएर यहाँनिर फाल्नको लागि आएको आउँदाखेरि खोलामा अझ छिटो मान्छेले देख्छ होला होइन भरे भोलि भाग्नलाई चाहिँ कमसेकम टाइम पनि मिल्दैन कि भन्ने हिसाब पनि भयो होला यहाँ नजिकै भौडी देख्यो अझ त्योभन्दा उत्कृष्ट उसलाई यहाँ लाग्यो उचित लाग्यो यो खाल्डो त्यसै कारणले गर्दाखेरि यो खाडल चाहिँ फेरि ठिक्क चाहिँ अलिअलि यताउताबाट माटो कोटाएको भए त अझ नदेख्ने पनि रहेछन् ठिक्क मान्छे नै ठ्याक्कै त्यो चाहिँ पूर्णलाई बनाएको खाडो जस्तै फेरि टक्क मिलेको रहेछ क्या अनि यहाँनिर चाहिँ फालिदिएछ नत्र खोलामा उसले फाल्न ल्याएको हो मेरो विचारमा खोला त यही हो ल यहाँ देखौँ खोला चाहिँ यो खोला बगिरहेछ यसमा खोला कलकली बगिरहेछ तर मेरो भनेको सुन्यो अब हो होइन होइन अब यसको छानबिन गरेर उसले हो भने चाहिँ उसलाई चाहिँ जन्म कैदै कारवाही गर्नु पर्छ म त भन्छु नेपाल सरकारलाई आफै मरेको हो के बा मलाई त दुःख लाग्छ दुःख लाग्छ त्यस्तै नहोस् आइन्दा
चोरलाई पकडा गरेर मोबाइल चोरी भयो अस्ति भर्खर एकजना चोर थियो हाम्रै घरको अगाडि छ त्यो चोरलाई पनि फेरि लगेर फेरि दुई महिना जति हाल्यो होइन अब अस्ति परा वर्षमा बाइक चोरी भयो बाइक चोरी भएर पारीबाट पत्ता लगाएर अनि प्रहरी प्रशासन बोलाएर अनि त्यो चोरलाई पक्राउ गरेर अनि थाना लग्यो थाना लगेपछि नि दुई वर्ष जति जेल हाल्ने भनेर हामीले हाल्यौँ टोल विकासबाट अनि भयो त्यति भएपछि नि अहिले पनि त्यस्तै छ हाम्रो यो टोलमा चाहिँ चाहिएको भने प्रहरी प्रशासन चाहिएको हो भनेर मन्दिर पछाडि माग गर्नुहुन्छ एउटा